हेलो फ्रेन्ड्स, मेरो अभिवादनसँगै लर्नर्स क्लबमा हजुरहरू सबैलाई स्वागत छ। र आज हामी कुरा गर्दैछौँ पोलराइजेसन अफ लाइटको बारेमा। हामीले योभन्दा अगाडि लाइटका वेभ अप्टिक्सका 3टा च्याप्टरहरू सकिसकेका छौँ। सुरुमा नेचर अफ लाइट, त्यसपछि इन्टरफेरेन्स, डिफ्र्याक्सन र अब यो वेभ अप्टिक्सको ग्रेड 12 को फिजिक्सको लाइट अन्तर्गत पर्ने अन्तिम च्याप्टर हो र यसलाई आज हामी सक्नेछौँ। अब पोलराइजेसन अफ लाइटमा चाहिँ हामीले अगाडि इन्टरफेरेन्स र डिफ्र्याक्सनमा के गर्यौं भन्दा लाइटको वेभ नेचरलाई युज गर्यौं। लाइटको वेभ नेचरले डिफ्र्याक्सन हुन सक्छ र पोलराइजेसनको प्रोपर्टी देखाउन सक्छ भनेर हामीले कुरा गर्यौं। तर तिनीहरुबाट चाहिँ लाइट वेभ नेचरको हो भनेर प्रुफ भयो त? हामीले त्यो त केही पनि गरेनौं त्यस्तो कुरा। र तर यसमा के हुन्छ भन्दा अब यसबाट चाहिँ लाइटको वेभ नेचर अब ट्रान्सभर्स नेचरको छ कि लंगिट्युडनल नेचरको छ कि कस्तो नेचरको छ लाइट भनेर यो फेनोमेननबाट चाहिँ हामीले देखाउन सक्छौं। लाइट कस्तो नेचरको हामीले पहिला पनि कुरा गरिसकेका छौं। सुरुको च्याप्टरमा लाइट इलेक्ट्रोम्याग्नेटिक वेभ हो र ट्रान्सभर्स नेचरको हुन्छ भनेर कुरा गरेका छौं। अलिकति नमिल्ला जस्तो लाग्छ, यता र उता दुईटै कसरी भयो, तर लाइटको नेचर नै यस्तै छ। अब पार्टिकलको नेचरतिर नजाउँ, हामी यता वेभ नेचरको मात्र कुरा गरौँ, फेरि डुअल नेचरको अर्को कुरा निस्किन्छ। अब पोलराइजेसन अफ लाइट, पोलराइजेसन भनेको चाहिँ के हो लाइटको? अब सुरुमा यो जान्नुभन्दा अगाडि थोरै कुरा गरौँ लाइटको इलेक्ट्रोम्याग्नेटिक वेभको बारेमा, लाइटको इलेक्ट्रोम्याग्नेटिक नेचरको बारेमा। लाइट एज एन इलेक्ट्रोम्याग्नेटिक वेभ हामीले के कुरा गरौँ पहिला? यसरी यो ट्रान्सभर्स नेचरको हुन्छ भनेर त हामीलाई थाहा छैन। लाइट अब यो डिरेक्सनमा, यो डिरेक्सन अफ प्रोपगेसन अफ वेभ भयो भने लाइट यतापट्टि गइरहेछ, यो डिरेक्सनमा लाइट प्रोपगेट भइरहेछ भने यसले के गर्छ अरे परपेन्डिकुलर डिरेक्सनमा यो प्लेनमा लाइट यसरी अगाडि गइरहेछ भने योसँग परपेन्डिकुलर हुने यो प्लेनमा यसले इलेक्ट्रिक फिल्ड डेभलप गर्छ र यो दुईटाको परपेन्डिकुलर अर्को जेड एक्सिस भनौं, यो एक्स र वाई भयो भने अर्को जेड एक्सिसमा फेरि अर्को प्लेनमा सँगै के निकालिरहेको हुन्छ, के प्रोड्युस गरिरहेको हुन्छ? म्याग्नेटिक फिल्ड प्रोड्युस गरिरहेको हुन्छ। यो र यो कन्टिन्युअसली वेभ अगाडि बढ्दै जाँदा लाइट जाँदै गर्दा इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड कन्टिन्युअसली निस्किँदै जान्छ भनेको यो सँगसँगै यो दुईटा फिल्डहरु पनि क्रिएट हुँदै आउँदै जान्छ। अब यो फिल्डहरुको डिरेक्सन पनि चेन्ज होला, घरि यो माथि यसरी जाँदाखेरि एकतिर होला, फेरि तलपट्टि इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड यता होला, फेरि माथि यसरी होला, र डिरेक्सन पनि चेन्ज हुँदै जान्छ कन्टिन्युअसली। अब हामीले अर्को एउटा कुरा के बुझौं भन्दाखेरि लाइट यो डिरेक्सनमा गएको छ भने लाइटसँग परपेन्डिकुलर हुने प्लेन, यो लाइटको डिरेक्सन जता छ त्योसँग परपेन्डिकुलर हुने प्लेन कुनै एउटा प्लेनमा इलेक्ट्रिक फिल्ड छ भनेर हामीले भनेका छौं। तर त्यो इलेक्ट्रिक फिल्डको भेक्टर छ नि, अब इलेक्ट्रिक फिल्ड चाहिँ डिफ्रेन्ट डिरेक्सन छ, यसरी अनि फेरि यसरी डिफ्रेन्ट डिरेक्सनमा चाहिँ भाइब्रेट गरिरहेको हुन्छ। भन्नुको मतलब यो कुनै एउटा फिक्स डिरेक्सनमा इलेक्ट्रिक फिल्ड हुँदैन। यो प्लेन भयो, यसरी यतापट्टि यसरी लाइट गइरहेछ, यो प्लेन छ भने यो प्लेनमा चाहिँ डिफ्रेन्ट डिरेक्सनमा यसरी होरिजेन्टली, भर्टिकल्ली, अब स्लाइटली इन्क्लाइन्ड भएर जसरी पनि एकदम धेरै इलेक्ट्रिक फिल्डहरु डिफ्रेन्ट डिरेक्सनमा चाहिँ के भइरहन्छ? भाइब्रेट भइरहन्छ। जस्तै यो सोर्स अफ लाइट थियो भने यहाँनिर चाहिँ इलेक्ट्रिक फिल्डको भेक्टरहरु यसरी हुन सक्यो, हैन? यसरी होरिजेन्टली हुन सक्यो, डिफ्रेन्ट डिरेक्सनमा के गरिरहन्छ? भाइब्रेट गरिरहेको हुन्छ इलेक्ट्रिक फिल्ड भनेको। यो कस्तो लाइट भयो भन्दा यो अनपोलराइज्ड लाइट भन्छ यसलाई चाहिँ, जुनमा चाहिँ के हुन्छ? इलेक्ट्रिक फिल्ड चाहिँ डिफ्रेन्ट डिरेक्सनमा भाइब्रेट गरिरहन्छ। तर अब हामीले अलिकति कुरा बुझ्यौं नि, अनपोलराइज्ड लाइट भनेको कस्तो रहेछ? जहाँ चाहिँ इलेक्ट्रिक फिल्ड डिफ्रेन्ट डिरेक्सनमा भाइब्रेट गरिरहन्छ भनेपछि पोलराइज्ड लाइट कस्तो होला? त्यही डिरेक्सनमा इलेक्ट्रिक फिल्ड भाइब्रेट गरोस् भन्नुको मतलब। अब यदि कुनै यो भयो हाम्रो अनपोलराइज्ड लाइट जहाँ डिफ्रेन्ट डिरेक्सनमा इलेक्ट्रिक फिल्ड भाइब्रेट गरिरहेको, अब यदि इलेक्ट्रिक फिल्ड यसरी एउटै डिरेक्सनमा तलमाथि अथवा यसरी यता र यता मात्र भाइब्रेट गर्यो भने त्यो भयो पोलराइज्ड लाइट। अब यो अनपोलराइज, सबै लाइट पोलराइज्ड हुन्छ त हुँदैन, सबै लाइट अनपोलराइज्ड हुन्छ त पनि हुँदैन, कुनै पोलराइज्ड हुन्छ कुनै अनपोलराइज्ड हुन्छ। अब कसरी अनपोलराइज्ड लाइटलाई सुरुमा त सोर्सबाट निस्किँदा सबै अनपोलराइज्ड नै हुने भयो, अब कसरी पोलराइज बनाउने भन्ने कुराहरु चाहिँ जान्नुपर्छ। अब यसको अर्को सिम्बल चाहिँ यस्तो पनि, यसरी पनि देखाउने गरिन्छ। यो भनेको यति मात्र गरे भने यो भयो पोलराइज भनेको, एउटा मात्र डिरेक्सन देखायो। तर यहाँ बीचमा डट राख्दै भने चाहिँ यो डट भनेको चाहिँ यसले यसरी होरिजेन्टलतिर पनि गइरहेछ, भर्टिकलतिर पनि गइरहेछ, कुनै अर्को डिरेक्सनमा पनि गइरहेछ भनेर देखाएको। यो पनि अनपोलराइज नै भयो। र यो चाहिँ यस्तो डिरेक्सन देखाएको लाइटहरु चाहिँ यिनीहरु चाहिँ पोलराइज्ड लाइट हो।
अब यो अनपोलराइजलाई पोलराइज लाइट कसरी बनाउने भन्दा हामीसँग के हुन्छ भन्दा एउटा पोलराइड भन्ने हुन्छ पोलराइड भन्ने हुन्छ। अब यो पोलराइड भनेको के हो भन्दाखेरि यो एउटा यस्तो सब्स्टेन्स हो, क्रिस्टल हुन सक्छ हैन, टर्मेलिन क्रिस्टल भन्ने हुन्छ, केमिस्ट्रीमा कतै सुने होला, प्रिज्म भन्ने हुन्छ, निकोल प्रिज्म भन्ने हुन्छ, एउटा यस्तो आकार हो एउटा हैन। अब त्यसमा चाहिँ के हुन्छ भन्दा मोलेकुल्सहरु चाहिँ त्यसको मोलेकुल्सहरु चाहिँ एउटा फाइन पर्टिकुलर डिरेक्सनमा चाहिँ अरेन्ज भएको हुन्छ। त्यसको मोलेकुलको जुन चेन हुन्छ नि, मोलेकुल त एउटा मात्र हुँदैन, एउटा सब्स्टेन्समा धेरै मोलेकुलर हुन्छ, त्यसको चेन अफ मोलेकुल्स चाहिँ एउटा पर्टिकुलर डिरेक्सनमा अरेन्ज भएको हुन्छ। जस्तै यो एउटा पोलराइड हो भने यसको मोलेकुल्स यसरी अरेन्ज भएको होला, पर्टिकुलर डिरेक्सनमा चाहिँ यसको चेन अफ मोलेकुल्सहरु अरेन्ज भएको हुन्छ। भनेपछि यो यसको पास एक्सिस पनि भनेर भन्छ, यसलाई के पनि भन्छ, यसलाई यो पोलराइडको पास एक्सिस पनि भन्छ। भन्नुको मतलब पास एक्सिस भन्नुको मतलब के बुझिन्छ, यसले के गर्छ यहाँबाट मात्र पास हुन दिन्छ। भन्नुको मतलब यदि कुनै अनपोलराइज लाइट छ हैन, कुनै एउटा अनपोलराइज्ड जतै इलेक्ट्रिक फिल्डको भेक्टर यसरी जताततै देखायौं हामीले हैन, भाइब्रेसन भइरहेको छ भने अब यसलाई यो पोलराइडबाट पास गराउने हो भने यतापट्टि निस्किँदाखेरि कस्तो लाइट निस्किन्छ त। अब यतापट्टि निस्किँदा कस्तो निस्किन्छ भनेको यो जुन यसरी भाइब्रेट गरिरहेछ नि, अरु यसरी गरे होला, यसरी गरेछ, अरु कुरा छोडिदिनु, यो यसरी राखेका छौं भने हामीले यो पोलराइडलाई, यसको पास एक्सिस यस्तो छ, यस्तो डिरेक्सनमा अरेन्ज भएको छ भने अब यसरी भाइब्रेट भएको रेज अफ लाइटहरु मात्र योबाट पास हुन सक्ने भयो के। यसरी भाइब्रेट भएको मात्र जाने भयो, यसरी भाइब्रेट भएको के हुन्छ रोक्दियो। अब त्यसले यसरी भाइब्रेट भएको, अब यसरी छड्के भएको कुरा गर्दाखेरि चाहिँ यदि यसरी भाइब्रेट भइरहेछ र यसरी पोलराइड छ भने चाहिँ यसको माथिको कम्पोनेन्ट, यस्तो भर्टिकल कम्पोनेन्ट चाहिँ छिर्ने भयो, होरिजन्टल कम्पोनेन्ट चाहिँ ब्लक हुने भयो। बुझिन्छ नि, यस्तो भाइब्रेसन छ र पोलराइड यसरी छ भने यसको यहाँ थीटा एंगल बनाउला, यो कम्पोनेन्ट चाहिँ cos थीटा वाला कम्पोनेन्ट चाहिँ छिर्ने भयो, त्यहाँबाट यतापट्टिको कम्पोनेन्ट sin थीटा बार्न दिए ब्लक हुने भयो। अब यस्तै राखेको पोलराइडमा यसरी भाइब्रेट भएको त केही पनि छिर्ने नि भएन, पुरै होरिजन्टल छ भने ब्लक नै हुने भयो। यो भयो हाम्रो पोलराइडको कुरा। अब यसलाई थोरै युज गरेर हेरौं हैन, अब यो पोलराइडको धेरै कामहरु हुन्छ, जस्तै गाडीको विन्ड स्क्रिन ग्लासहरुमा युज हुन्छ, सन ग्लासहरुमा युज हुन्छ हैन, डिफरेन्ट डिरेक्सनमा भाइब्रेट भइरहेको जुन अनपोलराइज लाइट हुन्छ त्यसलाई सिधै आँखामा पर्न दिँदैन, सन ग्लासहरुमा युज गरेको हुन्छ। अब एउटा पोलराइडको थोरै यहाँ युज गरेर हेरौं, यो अनपोलराइज लाइट भयो, यो अनपोलराइज लाइट भयो। अब यहाँनिर हामीले यसरी पोलराइड राखेका छौं हैन, यसरी पोलराइड राखेका छौं भन्यो भने अब लाइट यता यो कस्तो हो, अनपोलराइज्ड लाइट हो किन, अनपोलराइज्ड लाइट। अब यतापट्टि कस्तो लाइट मात्र निस्किन्छ भनेको जुन लाइट चाहिँ यसरी मात्र भाइब्रेट गरिरहेछ, यसलाई अथवा यसलाई कसरी पनि देखाउन सकिन्छ, बीचमा डट भनेको होरिजन्टली पनि भाइब्रेट भइरहेको भनेर। अब यो यतापट्टि योबाट पास गराइदियो भने यो पोलराइड भयो, यो के भयो पोलराइड भयो। अब योबाट पास गराउँदाखेरि यतापट्टि कुनै एउटा पर्टिकुलर डिरेक्सनमा मात्र भाइब्रेट भएको पाउन सक्छौं के। यो के भयो, यो पोलराइज लाइट भयो। यो भयो हाम्रो युज अफ पोलराइडको मेन काम चाहिँ के हो भन्दा पोलराइडको काम यो हो। अब लाइट अनपोलराइज छ कि पोलराइज छ भनेर छुट्याउन पर्यो। मानौं कुनै लाइट पोलराइज छ, यो फेनोमेनालाई चाहिँ के भन्छ, हामी पोलराइजेसनको कुरा गरिरहेछ नि, यो पुरै फेनोमेना यसरी अनपोलराइजलाई पोलराइज लाइटमा कन्भर्ट गर्ने प्रोसेस, यो फेनोमेनालाई चाहिँ हामीले पोलराइजेसन भनेर भन्छौं। यसलाई के भन्छौं रे, पोलराइजेसन भनेर भन्छौं। अब मैले के कुरा गर्दै थिएँ, अब अनपोलराइज लाइट र पोलराइज लाइटलाई छुट्याउने कसरी हैन। अब हेरौं कसरी छुट्याउने। यो अनपोलराइज लाइट छ ओके भनेको यसमा इलेक्ट्रिक फिल्ड जताततै भाइब्रेट भइरहेछ, होरिजन्टल पनि छ, भर्टिकल पनि छ, जताततै इलेक्ट्रिक फिल्ड चाहिँ भाइब्रेट गरिरहेछ, इलेक्ट्रिक फिल्डको डाइरेक्सन जताततै छ। अब यसरी पोलराइड राख्दियौ हैन, यसरी पोलराइड राख्दियौ भने यसको सर्टेन इन्टेन्सिटी होला हैन, यसको इन्टेन्सिटी I नट भनेर भनौं, यसको सर्टेन इन्टेन्सिटी होला। अब यहाँबाट पास भएर यता आउँदाखेरि यहाँ यो जुन पोलराइज भयो नि लाइट, अब
यदि अनपोलराइज थियो भने अब यहाँ आउँदाखेरि लाइट पोलराइज भयो। अब यसको इन्टेन्सिटी यो पोलराइज लाइटको इन्टेन्सिटी कति हुन्छ त? कति हुने भयो? यसरी भाइब्रेट गरेको लाइटहरु मात्र यसले छिर्न दिन्छ, यसरी भाइब्रेट गरेको मात्र भनेको यसरी भाइब्रेट मात्र गरेको यहाँ आयो भनेपछि यसको इन्टेन्सिटी यहाँ 100 वटा छ भने यसमा यसको इन्टेन्सिटी 100 छ भने यहाँ I नट बाइ 100 हुने भयो त? एक भाग मात्र आउने भयो त? कतिपयले त्यस्तो सोध्छ, फेरि त्यो होइन, सबै पार्टी ब्लक हुँदैन। मैले अघि के भने यसरी आको त सबै गयो, यसरी पुरै रोक्यो। अब यसरी छड्के छ भने त्यसको के हुन्छ? यसरी छड्के भाइब्रेसन छ भने त्यसको यो पास एक्सिस हो भने यो ठाडो पास एक्सिस हो कि हैन? यो पास एक्सिस हो। यो पास एक्सिससँग कस्तो कम्पोनेन्ट? यो थीटा कम्पोनेन्ट, कस थीटा कम्पोनेन्ट वाला चाहिँ यो कस थीटा कम्पोनेन्ट वाला चाहिँ यसको एम्प्लिट्युड यो यसो भनेको के भनेको हामीले यसको एम्प्लिट्युडको कुरा गरे हो, माथि तल है किन? यसको एम्प्लिट्युड हो भनेपछि यो a cos थीटा वाला कम्पोनेन्ट चाहिँ छिर्ने भयो नि त। भनेपछि सबैको यहाँको पनि हरेकको एउटा कम्पोनेन्ट हुन्छ। यो होरिजन्टलको मा त cos थीटा 90 हुने भयो, यहाँको के हो नि 0 हुन्छ। त्यो भनेको यो भन्दा माथिदेखि सबै एंगल बनाउनु 90 भन्दा कमदेखि एंगलको सबैको हुन्छ। भनेपछि सबैको आउँदाखेरि चाहिँ यहाँ आधा काटिने भयो, आधा आउने भयो भनेको यहाँबाट यहाँ आउँदाखेरि इन्टेन्सिटी कति भयो? यसको इन्टेन्सिटी सुरुको भन्दा आधा भयो। यो इन्टेन्सिटी कति भयो? सुरुको भन्दा आइपी भनेको सुरुको भन्दा आधा हुँदो रहेछ इन्टेन्सिटी। बुझ्यो नि? इन्टेन्सिटी आधा हुन्छ। अब यसमा चाहिँ यो पोलराइडलाई यसरी राखेको छ मैले हामीले हैन, यसलाई घुमाइदिउँ, यसलाई यसरी घुमाइदिउँ, यसरी घुमाइदियो भने के हुने भयो? यस्तो यस्तो सबै आउने भयो हैन? यस्तो यस्तो सबै आउने भयो, यस्तो फेरि के आउने भयो हैन? र यस्तो छड्के जुन छ तिनीहरुको चाहिँ यो होरिजन्टल कम्पोनेन्ट हैन, होरिजन्टल कम्पोनेन्ट वाला चाहिँ सबै आउने भनेको त्यसको इन्टेन्सिटी I नट बाइ 2 नै हुने भयो। र यदि पहिले पोलराइज लाइट रहेछ भनौं, मानौ यो पोलराइज छ, अब यतापट्टि ल्याएर हामीले यसरी पोलराइडलाई राख्दियौ। पहिले पोलराइज लाइटलाई अब पोलराइडमा हाल्यौ, हामीले चेक गर्न खोजे अब लाइट अनपोलराइज छ कि पोलराइज छ भनेर। अब यो पछि लाइट कसरी आउने भयो त? यता यो I नट यसको अब यसको इन्टेन्सिटी I नट भनेर मान्दियौ हैन, यसको इन्टेन्सिटी I नट भनेर मान्दियौ। यसको इन्टेन्सिटी I नट छ भने यसरी पास एक्सिस ठाडो बनाएर राखेको छ, यसरी नै यो प्रोपोगेट भइराछ भने यसको भाइब्रेसन यसरी नै भइराछ भने अब यतापट्टि कति आउने भयो त? यो जति छ त्यति पुरै यता पास हुन सक्ने हो। किन भन्दा यसको पास एक्सिस यसरी नै योसँग 0 डिग्रीमा राखेको छौं भने प्यारेलली राखेको छौं यो भाइब्रेसनको डिरेक्सन। भनेपछि यसमा के भयो? I नट नै हुने भयो यसको इन्टेन्सिटी। अनि इन्टेन्सिटी घट्ने भयो भने यहाँ जति भाइब्रेसन भइरहेको थियो यहाँ पनि त्यति नै भाइब्रेसन हुने भयो। तर यदि यो पोलराइडलाई अब घुमाऊ, अब यो पोलराइडलाई यसरी होरिजन्टली राख्यौ, यसरी होरिजन्टली पोलराइडलाई राख्यौ भने यो कसरी भाइब्रेट भइरहेछ? यसरी यसरी यसरी। पोलराइड कस्तो छ? यस्तो छ, पास एक्सिस यसको यस्तो छ। भनेपछि यसरी भाइब्रेट भएको आउन पाउँछ त? एउटा पनि यता आउन पाएन, लाइक एउटा पनि भाइब्रेसन यता आउन पाएन। भनेपछि यता यदि होरिजन्टली राख्दियौ भने अब यसरी होरिजन्टली यो भर्टिकल छ, अब यो यदि y प्लेनमा थियो भने अब x प्लेनमा राख्दियौ भने हैन, यसरी यसरी राख्दाखेरि चाहिँ यसमा के हुने भयो? इन्टेन्सिटी एउटा पनि लाइट आउन पाउने भएन भनेपछि यसको इन्टेन्सिटी कति हुने भयो? 0 हुने भयो। बुझ्यो नि? यसमा इन्टेन्सिटी जता जसरी रोटेट गरेर राखे पनि आधै हुन्छ। तर यसमा यहाँबाट यसरी पोलराइज लाइटबाट चाहिँ पोलराइज लाइटलाई पास गरायो भने त्यसको इन्टेन्सिटी I नट म्याक्सिमम पनि हुन सक्छ जति छ त्यति, र 0 पनि हुन सक्छ। एंगलको कुरा 90 डिग्रीमा राख्यौ भने त्यो 0 हुन सक्ने भयो। अब इन जेनरल मानव हल्का छड्के बनाएर राख्यो, यस्तो गर्यो भने के हुन्छ त हैन? इन जेनरल के हुन्छ त? हामीले यहाँ थोरै कुरा गरिसकेका छौं। अब यसकै अब यो एउटा छ हामीसँग म्यालस ल भन्ने एउटा सानो टपिक छ हैन। यो सबै हामीले कुरा जे गर्यौं त्यसमा यो सबै त्यसकै बेसिक कुराहरु यिनै हुन्। यो म्यालस ल भनेर भनौं हो। भाइब्रेसन यदि यसरी भइराछ, पास एक्सिस यसरी छ हैन, भाइब्रेसन यसरी भइराछ, पास एक्सिस यसरी छ भने यो सर्लकको यता आउने भयो हो। भाइब्रेसन यदि यसरी भइराछ, पास एक्सिस यस्तो छ भने अलिकति पनि आउने भएन। तर भाइब्रेसन अब यसरी भइराछ, पास एक्सिस यस्तो छ, यो के छ? पास एक्सिस यस्तो छ भने यो एम्प्लिट्युड हो नि यसको भाइब्रेसन भनेको। यो कम्पोनेन्ट के हो? यसको a cos थीटा हो के हैन? यो थीटा एंगल हो भने a cos थीटा हो के हैन? यसको कम्पोनेन्ट a cos थीटा भन्छ। अब a cos थीटा चाहिँ के हुने भयो? छिर्न सक्ने भयो हैन। सुरुमा हामीलाई के थाहा छ? I प्रोपोर्शनल टु a स्क्वायर हो सुरुको कन्डिसनमा भनेको। यो ठाडो मात्र यसरी गइराछ भने नर्मल्ली I प्रोपोर्शनल टु a स्क्वायर भयो भनेको कन्स्ट्यान्ट के राख्दियौ भनेपछि I इक्वल्स टु
के ए स्क्वायर भयो हो। अब यसरी छड्के बनाएर राख्यो, थीटा डिग्री एंगलमा राखेको छ भने अब यतिखेर के हुने भयो, ए भनेको कति हो, ए cos थीटा हैन, यसलाई ए डैश भनेर भनौं। ए भनेको के हो, ए cos थीटा हो। ए डैश भनेको भनेपछि आई डैश इक्वल्स टु के टाइम्स ए डैश को स्क्वायर हो के, के डैश को स्क्वायर भनेपछि के ए cos थीटा को स्क्वायर हो के, भनेपछि आई डैश भनेको के रहेछ, के ए स्क्वायर cos स्क्वायर थीटा। भनेपछि यो हाम्रो रिलेसन के हुनु भयो, इन्टेन्सिटीको भनेको आई इक्वल्स टु यो के ए स्क्वायर भनेको के हो, के ए स्क्वायर भनेको आई हो के, आई हो के, आई cos स्क्वायर थीटा। भनेपछि आई डैश इक्वल्स टु आई cos स्क्वायर थीटा। हामीले सोच्दाखेरि त के आई cos थीटा मात्र हुन्छ भनेर सोच्छौं, तर यहाँ त इन्टेन्सिटीको कुरा हुँदैन नि त, यहाँ त एम्प्लिट्युडको कुरा हुन्छ। भनेपछि आई डैश भनेको के रहेछ, आई cos स्क्वायर थीटा। कतै आई नट पनि लेख्छ, सुरुकोलाई जे माना त्यही हुने भयो। भनेपछि पछिको इन्टेन्सिटी कति हुने रहेछ, त्यो इन्क्लाइन गरेको एंगलसँग हेर्दाखेरि आई cos स्क्वायर थीटा, भर्टिकलसँग कति इन्क्लाइन भएको छ पोलरोइड भन्ने कुरा भयो। यो भयो म्यालस ल, के भन्छ र यसलाई, म्यालस ल। खासै सोध्नु त सोध्दैन एक्जाममा, तर जानिराख्दा राम्रो बुकमा दिएको हुन्छ। र अब यो पछि आउँछ हामीले के कुरा गरेको यति बेलासम्म, हामीले पोलरोइड राख्दाखेरि कसरी छुट्याउने हैन, अनपोलराइज लाइट र पोलराइज लाइटलाई थोरै एउटा कुरा गरौँ। पार्शियली पोलराइज भन्ने पनि हुन्छ है, त्यो धेरै गर्नु पर्दैन। पार्शियली पोलराइज भनेको चाहिँ कस्तो हुने भयो भनेपछि, पार्शियली पोलराइज भनेको केही लाइट पोलराइज भएको छ, केही लाइट पोलराइज छैन भनेको। मानौँ यो पोलराइज भयो, यो डाइरेक्सनमा छ र यो एक्सिस छ भने थोरै लाइटहरु चाहिँ यसरी भाइब्रेट भइरहेछ नि, यस्तो एम्प्लिट्युड छ, यसरी एम्प्लिट्युड यसको यता भाइब्रेट भइरहेछ भने अब यसमा के हुने भयो, यसमा चाहिँ पोलराइड राख्दाखेरि हैन, यसरी नै पोलराइड यसरी राख्यो भने केही थोरै इन्टेन्सिटी घटेर आउने भयो हैन, यताको होरिजोन्टल कम्पोनेन्टमा के भर्टिकल कम्पोनेन्ट मात्र आउने भयो, अरु आउन पाएन। र यसलाई अब यसरी घुमाइदियो 90 डिग्रीमा राख्दियो भने, भर्टिकलसँग 90 डिग्रीमा राख्दियो भने पनि यसको के कम्पोनेन्ट आउने भयो, यसको यतापट्टिको कम्पोनेन्ट आउने भयो, यसको पनि यतापट्टिको कम्पोनेन्ट आउने भयो। यो त आउन पाएन, यता कम्पोनेन्ट आयो भने त्यतिखेर पनि इन्टेन्सिटी घट्यो, तर इन्टेन्सिटी जेरो भएन। जसरी पोलराइज लाइटमा जेरै हुन्थ्यो इन्टेन्सिटी, अनपोलराइज्ड लाइटमा आधा हुन्थ्यो, जसरी यसमा चाहिँ घट्ने भयो, सर्टेन एमाउन्टमा घट्छ। अब यहाँ कति भाइब्रेसन छ भन्ने किसिमले, तर जेरैसम्म चाहिँ पुग्दैन पार्शियली पोलराइज लाइटमा चाहिँ। र अब थोरै एउटा अर्को लास्ट टपिक यो च्याप्टरको, यो च्याप्टर धेरै छैन, अब एउटा टपिक छ एक्जाममा सोध्न सक्ने टपिक चाहिँ यो हो। सो कहिलेकाहीँ एक्जाममा लङ क्वेसनमा सोधिदिन सक्छ, अरू क्वेसन केही जोडेर अथवा यतिकै पनि सोधिदिन सक्छ। यो छ हाम्रो ब्रेवस्टर ल। ब्रेवस्टर भन्ने साइन्टिस्टले पोलराइजेसनमा पत्ता लगाउनु भएको कुरा, ब्रेवस्टर्स ल। अब के हो त ब्रेवस्टर ल, अब के हो त ब्रेवस्टर ल भन्दाखेरि, जस्तै यसरी एउटा कुनै ट्रान्सप्यारेन्ट मिडियम छ यहाँ हैन, ट्रान्सप्यारेन्ट मिडियम भएपछि के होला, कुनै ग्लासको मिडियम होला हैन, ग्लासको मिडियम छ भनेर भनौं, ट्रान्सप्यारेन्ट मिडियम हो हैन, ग्लासको मिडियम छ, यता के छ, एयर छ। कुनै ट्रान्सप्यारेन्ट मिडियममा अनपोलराइज लाइट यसरी अनपोलराइज लाइट भने चाहिँ हामीले कसरी देखाउन सक्यो, यसरी देखाउन सक्यो हैन। अनपोलराइज लाइट चाहिँ आएर इन्सिडेन्ट भयो भने यहाँबाट चाहिँ के हुन सक्ने भयो, रिफ्लेक्सन नि हुन सक्ने भयो, रिफ्र्याक्सन नि हुन सक्ने भयो हैन। यो मिडियमबाट रिफ्लेक्सन नि हुन सक्ने भयो, यता रिफ्र्याक्सन पनि हुन सक्ने भयो। रिफ्लेक्ट भएको रेज अफ लाइट, यो रिफ्लेक्ट हुँदाखेरि चाहिँ जुन कस्तोले आएको थियो, यहाँ अनपोलराइज लाइट आएको थियो पुरै हो कि, अनपोलराइज लाइट आएको थियो। अब रिफ्लेक्ट भएको लाइटमा चाहिँ पार्शियल्ली प्लेन पोलराइज भनौं अथवा पार्शियल्ली पोलराइज भएर जान्छ भनेको। केही लाइटहरु पोलराइज हुने भयो, केही लाइटहरु पोलराइज हुने भएन। यसलाई यसरी मात्र देखाउन सकिन्छ, यस्तोमा छ भनेको पार्शियल्ली यो के भयो, पार्शियल्ली पोलराइज्ड। रिफ्लेक्सनमा चाहिँ यतापट्टि के छ, यो अनपोलराइज्ड यस्तो हुन्छ अरे। अब यता रिफ्र्याक्सन नर्मल भनेर भनिदियो होला। अब यो रिफ्र्याक्सन भयो। अब रिफ्र्याक्टेड रे त के नै हुने भयो, रिफ्र्याक्टेड रे त
अनपोलराइज नै हुने भयो। रिफ्लेक्सन हुँदाखेरि चाहिँ लाइट के हुन्छ अरे पार्शियली पोलराइज हुन्छ अरे हैन। के हुँदो रहेछ अनपोलराइज लाइट इन्सिडेन्ट गर्यो भने ट्रान्सप्यारेन्ट मिडियममा रिफ्लेक्टेड लाइट चाहिँ पार्शियली पोलराइज्ड हुँदो रहेछ। अब यसमा फेरि एउटा कन्डिसन छ, यो पार्शियली पोलराइज लाइट जुन छ यो कम्प्लिटली पोलराइज हुन सक्छ। कम्प्लिटली प्लेन पोलराइज भन्छ भन्दै किनभने पोलर एउटा प्लेनको रूपमा लेख्दाखेरि कम्प्लिटली प्लेन पोलराइज हुन्छ, यो पुरै प्लेन पोलराइज हुन सक्छ। अनपोलराइज्ड आँखा ट्रान्सपेरेन्ट मिडियममा इन्सिडेन्ट भयो, रिफ्लेक्ट भयो। अब केमा चेन्ज भयो पोलराइज लाइटमा। र कतिखेर हुन्छ त्यो कुरा यदि यही ग्लास मिडियम छ, यो लाइट आयो हो कि हैन, यो अनपोलराइज्ड लाइट आयो, यो अनपोलराइज्ड लाइट आएर यसमा इन्सिडेन्स भयो, यो नर्मल भनेर भन्यो। अब यहाँबाट रिफ्लेक्सन भयो, रिफ्लेक्सन हुँदा हामीले कस्तो भनेको छौं अब प्लेन पोलराइज्ड पुरै कम्प्लिटली पोलराइज्ड लाइट रिफ्लेक्ट हुन्छ, पोलराइज्ड लाइट रिफ्लेक्ट हुन्छ। कतिखेर त भन्दाखेरि जब यो एंगल अफ यो रिफ्लेक्टेड रे यो इन्सिडेन्ट रे, जब यो रिफ्लेक्टेड रे र रिफ्र्याक्टेड रे जुन हुन्छ, जुन यो रिफ्र्याक्टेड रे हुन्छ, यो रिफ्र्याक्टेड रे यिनीहरू बीचको एंगल चाहिँ 90 डिग्री हुन्छ। भन्नुको मतलब इन्सिडेन्ट भयो कुनै रे कुनै एउटा कन्डिसनमा जब इन्सिडेन्ट रे अनपोलराइज छ र रिफ्लेक्टेड भएको त्यहाँबाट रिफ्लेक्सन भएको रे चाहिँ रिफ्र्याक्टेड रेसँग यदि परपेन्डिकुलर छ भने, यदि परपेन्डिकुलर छ भने त्यो केसमा रिफ्लेक्टेड रे चाहिँ के हुने रहेछ फुल्ली पोलराइज्ड, पार्शियली हैन। सुरुमा के पार्शियली हुन सक्छ, कुनै एउटा नर्मल अर्डिनरी लाइट यतिकै आयो कुनै एंगलमा इन्सिडेन्स भयो हैन, त्यतिखेर यो कुरा भयो। तर यदि रिफ्लेक्टेड र रिफ्र्याक्टेड रेहरु चाहिँ 90 डिग्री एंगलमा परपेन्डिकुलर छ भने एक आपससँग, त्यतिखेर चाहिँ के हुने भन्छ रिफ्लेक्टेड रे चाहिँ कम्प्लिटली पोलराइज्ड हुने भयो। भनेपछि अब यहाँ यसलाई इन्सिडेन्स अफ एंगल अफ इन्सिडेन्स भयो नि, यो एंगल अफ इन्सिडेन्सलाई चाहिँ यतिखेर के भन्छ भन्दा आईपी भनेर लेख्ने गर्छ। यो आईपी भनेको चाहिँ के हो भन्दाखेरि पोलराइजिङ एंगल, पोलराइजिङ एंगल के हो यो आईपी भनेको पोलराइजिङ एंगल अर एंगल अफ भनेर भन्छ आईपी लाई। अब यो आईपी ले आयो भने रिफ्लेक्टेड एंगल पनि के हुन्छ बराबर हुन्छ। हामीलाई ल अफ रिफ्लेक्सन थाहा। अब यो मिडियमको ग्लासको म्यू भनेर भन्दियो रिफ्र्याक्टिभ इन्डेक्स हैन, म्यू भनेर रिफ्र्याक्टिभ इन्डेक्स भन्दियो भन्यो भने अब हामीलाई यहाँ हेरौँ त यो र यो के हो 90 डिग्री हो किन 90 डिग्री हो भनेपछि यो एंगल कति भयो होला, यो एंगल कति भयो होला 90 माइनस आईपी हो किन 90 माइनस आईपी भयो होला यो एंगल। अनि फेरि हेरौँ यो र यो पनि के हो 90 हो, यो 90 माइनस आईपी भनेपछि यो कति भयो होला यहाँनिरको एंगल आईपी भयो होला, किन भन्दा यो र यो जोड्दा पनि 90 माइनस आईपी हुनु भयो। यो आईपी हो भने फेरि यता नर्मल हो किन भनेपछि यहाँको एंगल के भयो होला 90 माइनस आईपी। बुझ्यो? हेरौँ सुरुबाट यो आईपी अनि यो रिफ्लेक्टेड एंगल पनि आईपी। अब यो र यो परपेन्डिकुलर छ भनेपछि यो आईपी हो भने यो 90 माइनस आईपी, फेरि यो र यो परपेन्डिकुलर छ यो 90 माइनस आईपी भने यो आईपी, फेरि यो र यो परपेन्डिकुलर छ यो आईपी हो भने यो 90 माइनस आईपी। भनेपछि यो के हो एंगल, एंगल अफ रिफ्र्याक्सन हो किन। यसरी रिफ्लेक्टेड रे यो रिफ्र्याक्टेड रे नर्मल सँग बनाएको एंगल अफ रिफ्र्याक्सन। भनेपछि एंगल अफ इन्सिडेन्स के हो हाम्रो यहाँ आईपी हो किन। एंगल अफ रिफ्र्याक्सन के हो हाम्रो यहाँ 90 माइनस आईपी। अब हामीलाई के थाहा छ स्नेल्स ल बाट हामीलाई के थाहा छ म्यू भनेको के हो sin आई बाइ sin आर। भनेपछि हामीले के राख्यौं sin आई भनेको के हो आईपी बाइ sin आर भनेको के हो 90 माइनस आईपी हो किन। भनेपछि यहाँबाट के लेख्न सक्छौं sin आईपी बाइ sin 90 माइनस आईपी भनेको के हो cos आईपी। भनेपछि यहाँबाट के आउँदो रहेछ त म्यू बराबर tan आईपी। यो के हो त भन्दाखेरि यो ब्रेवस्टर ल हो, यो ब्रेवस्टर ल हो। यसलाई ब्रेवस्टर एंगल पनि भन्छ पोलराइजिङ एंगललाई। भनेपछि यति गरेपछि हाम्रो यो पोलराइजेसन अफ लाइटको थ्योरी चाहिँ सकियो। बुकमा यति नै छ। अब यो पोलराइडहरुको युजहरु मैले थोरै कुरा गरिसके, त्यसलाई अझै डिटेलमा पनि जान्न सकिन्छ तर हामीलाई खासै पढाउने गरिदैन, हामीलाई चाहिँदैन त्यो खासै।
त्यसमा पनि यसको एप्लिकेसन पुरै थ्योरी जसरी नै गर्न पनि मिल्छ। सर्फेसको कुरा गर्दा चाहिँ चस्माहरूमा युज हुन्छ, सनग्लासहरूमा, कारहरूमा तिनीहरूको ग्लासहरूमा युज हुन्छ। अनि पोलराइडको एक्जाम्पल मैले के भने एउटा निकोल प्रिज्म, अनि अर्को के भनेको छु टर्मेलिन क्रिस्टल। अब थोरै कुरा गरौँ यो लेसनको सर्ट क्वेसन र एउटा न्युमेरिकल गरौँ। अब थोरै कुरा गरौँ ट्रान्सभर्स नेचर अफ लाइटको बारेमा। यो अलिकति छुट्टै छ, अगाडि केही फरक पर्दैन। अब लाइटको ट्रान्सभर्स नेचर चाहिँ पोलराइजेसनबाट कसरी देखाउने होइन, कसरी देखाउँदैन, हामीले त्यत्रो पोलराइडको युज गरिसक्यौँ। अब मानौँ कुनै एउटा स्ट्रिङ छ, त्यो स्ट्रिङलाई एउटा पोइन्टमा फिक्स गरेर अनि यसरी एउटा पोइन्टमा फिक्स गरेर, यो स्ट्रिङ थियो होइन, एउटा लामो लङ स्ट्रिङ छ, एउटा पोइन्टमा फिक्स गरेर त यतासम्म चाहिँ मैले यसरी हल्लाइदिएँ भने यो स्ट्रिङ कस्तो हुन्छ, यसरी ट्रान्सभर्स स्ट्रिङको त ट्रान्सभर्स हुन्छ नि त, वेभ त यसरी भाइब्रेट हुन्छ होला होइन, यसरी भाइब्रेट हुन्छ होला। अब यसरी भाइब्रेट हुँदाखेरि कुनै एउटा पोलराइड जस्तो जसरी लाइटमा हामीले पोलराइडको युज गर्छौँ त्यसरी एउटा यसरी बिचमा स्लिट ओपनिङ छ, कुनै एउटा यसरी सब्सटेन्स ल्याएर एउटा केही ब्लक गर्नको लागि भनौँ, यतिकै पुरै राख्दै त भएन, बिचमा यसरी ठाडो यसरी चिरेर यसलाई यसरी भर्टिकल्ली काट्यौँ भने हामीले र यसरी ठ्याक्कै यो रोड छिर्ने गरी यसरी यो ठाउँलाई त्यहाँ राखेर पारिदियौँ भने यसको तल र माथिको एम्प्लिच्युड अट्नु पर्यो होइन, यसरी छिर्नु पर्यो भाइब्रेट हुँदै भने यसरी राख्यौँ भने यो के हुन्छ, यसरी जाँदै यहाँबाट यो यस्तो एउटा स्लिट छ भने यहाँ बिचमा यस्तो पनि भएको, अब यहाँबाट के हुन्छ, यो यहाँबाट पनि पास हुन्छ होइन, यसरी भाइब्रेट हुँदै जाने भयो यहाँबाट पनि। तर यदि यसरी नराखेर यसलाई यसरी राख्दियौँ होइन, यसलाई यसरी राख्दियौँ भने अब यो यसरी राख्दियौँ भने यहाँबाट अब यो यसरी माथि गएर तल आउन सक्छ त। अब यो छड्के छ भनेर बुझौँ, मेरो चित्र अब खासै आर्टिस्ट होइन, त्यो बनाउन आउँदैन, हल्का बुझाउँदै नि। यसरी छ भने यो के हुनुभयो, अब यसरी राख्दाखेरि यहाँबाट यसरी होइन, यसरी गएको रेज अफ लाइटहरू अब यहाँबाट उता जान सक्छ त, सक्दैन। अब के हुन्छ भन्दा त्यस्तो भएपछि यो यसरी हुँदा त ठाडो हुँदाखेरि त छिर्ने भयो होइन, यसरी भर्टिकल राख्दा त छिर्ने भयो, तर होरिजन्टल राख्दाखेरि चाहिँ अब जब यसलाई होरिजन्टल राखिन्छ यसरी भन्यो, यो ओपनिङ हो भने अब यहाँबाट चाहिँ लाइट छिर्ने, यो स्ट्रिङ लाइटको होइन, अहिले हामीले स्ट्रिङको कुरा छ, यहाँबाट स्ट्रिङ छिर्ने भएन भनेको यतापट्टि यो स्ट्रिङ यसरी अलिअलि यसरी स्ट्रिङ त नपुग्यो, अब त्यहाँबाट सिधा भनेको स्ट्रिङ गएन, त्यो पछाडिको सिधा भयो। अब त्यस्तै गरी लाइट पनि अनपोलराइज लाइट छ होइन, अनपोलराइज लाइट यसरी छ भन्यो भने पोलराइड हामीले यहाँ यसरी राख्दियौँ, यस्तो पास एक्सिस छ यसको। अब यतापट्टि के भयो, पोलराइज लाइट गयो पुगेन, यतापट्टि पोलराइज लाइटहरू गयो, यतापट्टि पोलराइज लाइटहरू गयो भनेपछि अब फेरि अब यो पोलराइजरलाई यसरी अघि नै के कुरा भयो नि, डेन्सिटीको कुरा गर्दा हामीले थोरै कुरा गरिसकेका छौँ यसको। अब यसरी राखिदियौँ भने यतापट्टि लाइट जाने भयो त, जाने भयो भने यतापट्टि नो लाइट, यसलाई सिधै यसरी नै राखिदिएको भए यसलाई के हुन्थ्यो, यो लाइट पनि यता आउन सक्थ्यो, तर यसलाई यसरी होरिजन्टली राखिदियो भने यतापट्टि लाइट गएन। जसरी त्यो स्ट्रिङको कुरा गऱ्यौँ हामीले, यसरी गएको स्ट्रिङलाई यहाँ यसरी भर्टिकल्ली केही राख्दाखेरि त ओपनिङ दिँदाखेरि त यसरी छिर्ने रहेछ, तर होरिजन्टली यसरी ओपनिङ दियो भने चाहिँ छिरेन नि त। हो त्यस्तै गरी यो लाइट पनि पछाडि जाँदैन, भन्नुको मतलब यहाँबाट के पायौँ हामीले, लाइट इज ट्रान्सभर्स इन नेचर। योभन्दा अगाडि कसले लङ्गिट्युडनल हुन्छ भनेर भन्थ्यो, हाइजेन्सले भन्थ्यो, हामीले कुरा गरेका थियौँ नि, हाइजेन्सले लङ्गिट्युडनल हुन्थ्यो भनेर भन्थ्यो, पछि मान्यो आफूले, होइन मैले गल्ती गरेर दिन्छु भनेर त्यो छिटो कुरा भयो। अब एउटा सर्ट क्वेसन कुरा गरौँ, जस्तै क्वेसन सोधिदिन्छ एक्जाममा, लाइट वेव्स क्यान बी पोलराइज्ड बट साउन्ड वेव्स क्यानट बी पोलराइज्ड।
वाइ भनेर क्वेसन सोध्छ। अब त्यसको एन्सर के हो भन्दाखेरि साउन्ड वेभ कस्तो वेभ लङ्गिट्युडनल वेभ हो, अथवा यसरी पनि सोधिन्छ लङ्गिट्युडनल वेभ्स क्यानट बी पोलराइज्ड वाइ। किन लङ्गिट्युडनल वेभ हो भनेपछि लङ्गिट्युडनल वेभको डिरेक्सन अफ प्रोपगेसन जता भाइब्रेसन त्यतैपट्टि हुन्छ भनेको होइन। यसरी यो कम्प्रेसन भयो, यो रियरफ्याक्सन भयो, फेरि यो कम्प्रेसन भयो भनेको यसरी जाँदाखेरि कसरी जाने, यसरी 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 जाने हो भनेको। हामी बोल्यौँ भने साउन्ड त लङ्गिट्युडनल वेभ हो नि त, हामी बोल्यौँ भने यहाँको पार्टिकल्सहरू कसरी भाइब्रेट हुन्छ, हाम्रो आवाज उतातिर गइरहेको भने यसरी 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 भाइब्रेट हुँदाखेरि पार्टिकल त्यसरी भाइब्रेसन जाने हो। पार्टिकल भाइब्रेट यसरी हुन्छ, पार्टिकल हरेक ठाउँमा आफ्नो पार्टिकल आफ्नो ठाउँमा छ नि, थोरै यताउता सर्ने भयो, त्यसको भाइब्रेसनले गर्दाखेरि त्यो भाइब्रेसन पास हुँदै जान्छ। तर लाइट के हो, लाइट यसरी गयो भने पार्टिकल्सहरू यसरी भाइब्रेट हुन्छ, यसरी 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 भाइब्रेट हुन्छ भनेको ट्रान्सभर्स वेभ भनेपछि त त्योसँग के हुनु, परपेन्डिकुलरली भाइब्रेट हुने भयो हो। अब यो त के छ, पहिलेबाट एउटा फिक्स डिरेक्सनमा छ नि, अनि लाइटको त यसरी मात्र पनि भएन, फेरि अनपोलराइज लाइट हो भने त कसरी यसरी पनि हुन सक्ने भयो, यसरी जसरी पनि भाइब्रेसन हुन सक्ने भयो भनेपछि तिनीहरूलाई चाहिँ एउटै डिरेक्सनमा लाने काम भएको के हो, पोलराइजेसन भनेको। अरूतिरको भाइब्रेसन अरू डिरेक्सनलाई रेस्ट्रिक्ट गरेर एउटै डिरेक्सनमा लानु भनेको नि पोलराइजेसन हो त। तर यसको त के छ, पहिलेबाट एउटै डिरेक्सन छ भनेपछि यो अलरेडी पोलराइज्ड हो। अब यसमा के पोलराइजेसन गर्ने, सो साउन्ड वेभ्स क्यानट बी पोलराइज्ड अर लङ्गिट्युडनल वेभ्स क्यानट बी पोलराइज्ड। बुझ्यो नि कुरो कहानी। अब पोलराइजेसनमा अब अनपोलराइज लाइटको डिफरेन्स होइन, अनपोलराइज लाइटको पोलराइज लाइटसँग डिफरेन्स, अनि अथवा यही सो ट्रान्सभर्स इन नेचरको कुरा भयो। यस्तो यस्तै क्वेसनहरू सोध्छ, पिडिएफमा पाउनुहुन्छ डेफिनेसनहरू चाहिँ। अब एउटा न्युमेरिकल गरौँ। एउटा न्युमेरिकल जस्तै के भन्दै भन्दाखेरि critical angle for a medium is 45 degree, है ना, 45 degree. Then find the polarizing angle of the medium. Then find the polarizing angle of the medium. अब हामीलाई के दियो, क्रिटिकल एंगल दियो। के निकाल्नु भने पोलराइजिङ एंगल। हाम्रो पोलराइजिङ एंगल भनेको के हो, के थाहा, म्यु इक्वल्स टु tan IP भनेर थाहा छ, यो थाहा छ कि हैन, यो थाहा छ। अब अर्को क्रिटिकल एंगल 11 को सम्झिनु पर्यो थोरै। 11 को क्रिटिकल एंगल भनेको के पढेको, म्यु इक्वल्स टु 1/sin c, याद छ नि, यो रिलेसन आइरहनु पर्यो। यो पढेको हो पहिला, भनेपछि म्यु को ठाउँमा हामीले के राखिदिनु पायो, 1/sin c इक्वल्स टु tan IP हो कि हैन। क्रिटिकल एंगल कति देखा, 45 डिग्री देखा। sin 45 भनेको कति हो, 1/√2 हो। यो 1/√2 यहाँ राख्नु भनेको मतलब √2 के हो, माथि आउनु हो भनेपछि √2 इक्वल्स टु कति भयो, tan IP भयो हो कि। देयरफोर IP भनेको कति भयो, tan इन्भर्स √2 लेख्न पाउँछु। यो भनेको के हो, यो भन्नुको मतलब यताको उता राख्ने, यताको ठाउँ एक्सचेन्ज गरिदियो भने यसरी लेख्न पाएँ। अब यो आइपी भनेको के हो, tan इन्भर्स √2 लेख्न पाएँ। यहाँबाट क्यालकुलेटरमा हाल्ने 54 डिग्री कि समथिङ दिन्छ एन्सर। यो भयो न्युमेरिकल हाम्रो पोलराइजेसन रिलेटेड।
ल यो अर्को एउटा क्वेशन छ हैन यो क्वेशन हेरौँ त क्याल्कुलेट द पोलराइजिङ एंगल हैन पोलराइजिङ एंगल फर द लाइट ट्राभलिङ फ्रम वाटर देखि वाटरको रिफ्र्याक्टिभ इन्डेक्स देखा टु ग्लास ग्लासको पनि रिफ्र्याक्टिभ इन्डेक्स देखा भनेपछि यहाँ पानी छ हैन यसरी पानी छ अब यहाँ ग्लास छ यो ग्लास हो हैन ग्लास हो भनेर भन्दिम यता वाटर हो भने लाइट के छ यसरी वाटर देखि ग्लास तिर जानला हैन वाटर देखि ग्लास तिर जानला यहाँ रिफ्लेक्सन भयो होला यहाँ रिफ्र्याक्सन भयो होला हैन यसरी भने यो के हो यहाँ रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर यहाँ रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास अब हामीले रिफ्र्याक्टिभ इन्डेक्स के को लिनु पर्छ हामीले रिफ्र्याक्टिभ इन्डेक्स ग्लास को लिनु किन भन्दा लाइट ग्लास तिर जाँदै के को रेस्पेक्टमा विथ रेस्पेक्ट टु वाटर किन भन्दा वाटर बाट आउँदैछ 11 मा पढेको याद गर्नुपर्छ हरेक कुरा इयर बाट आउँदै थियो भने म्यू अफ ग्लास विथ रेस्पेक्ट टु इयर हुन्थ्यो हामीले यहाँ ए लेख्ने गर्थ्यौं तर यदि वाटर बाट आउँदैछ भने म्यू अफ ग्लास विथ रेस्पेक्ट टु वाटर हुन्छ अब यो भन्नुको मतलब सिधै लेखिदिने गर्छु म्यू जी बाइ म्यू डब्लु तर कसरी आयो याद छ के यो कसरी आयो भन्दाखेरि यो डब्लु म्यू जी लाई रिफ्र्याक्टिभ इन्डेक्स अफ इयर विथ रेस्पेक्ट टु वाटर बनाएर यहाँ भनेको यहाँ बीचमा इयर थपेर फेरि यतापट्टि रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु इयर गर्नु भनेको एउटै कुरा हो यो हामीले पढेको हो पहिला एउटा प्रुफै थियो 11 मा र यो भन्नुको मतलब यसलाई माथि लेखौं यतिकै म्यू अफ जी बाइ अब हामीलाई के थाहा यो म्यू अफ वाटर भन्यो भने यसलाई 1 बाइ यो अगाडिको पछाडिको अगाडि चेन्ज गर्दा हुन्छ रेसिप्रोकल हुन्छ हैन तल माथिबाट माथिबाट तल जाँदाखेरि भनेको यसरी लेख्न पाइन्छ पाइयो नि भनेपछि यसलाई यहाँ तल लेख्दाखेरि के हुँदो रहेछ म्यू अफ वाटर हो किन भनेपछि ग्लासको वाटरको रेस्पेक्टमा ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स भनेको के रहेछ म्यू जी बाइ म्यू डब्लु भनेपछि हामीलाई त यहाँ त्यही चाहियो भनेपछि म्यू भनेको के हो म्यू जी बाइ म्यू डब्लु म्यू जी भनेको कति देखा 1.53 बाइ म्यू डब्लु भनेको कति देखा 1.33 अब त सरल सकिहाल्यो अब tan ip भनेको के हो म्यू हो हैन और tan ip भनेको कति रहेछ tan ip भनेको 1.53 बाइ 1.33 therefore पोलराइजिङ एंगल भनेको कति हो tan इन्भर्स 1.53 बाइ 1.33 यो के रहेछ पोलराइजिङ एंगल ल न्यूमेरिकल बुझ्यो नि यो कुरा थाहा हुनु पर्यो यस्तो न्यूमेरिकल एक्जाममा सोधेको न्यूमेरिकल यतिसँगै अब हाम्रो वेभ अप्टिक्सको लास्ट च्याप्टर पोलराइजेसन पनि सकियो र अब भिडियोलाई अगाडिको लेक्चरहरु हेर्नु भएन भने यो एउटै लेक्चरमा भ्याइयो हाम्रो छोटो च्याप्टर थियो अगाडिको 2 लेक्चर 3 लेक्चर छ भिडियोहरु तिनीहरु सबै इन्टरफेरेन्स रिफ्र्याक्सन नेचर अफ प्रोपगेसनबाट सबै हेर्नुस् राम्रोसँग रिभिजन गर्नुस् अनि 11 को स्टुडेन्ट्स यु क्यान स्टडी हियर वेल यहाँ कुनै पनि कन्टेन्ट छुटाएका छैनौं सकेसम्म सबै एनबी बोर्डलाई सफिसिएन्ट हुने गरेका छौं न्यूमेरिकल्सहरु पनि हेरेका छौं सर्ट क्वेशन्सहरु पनि गरेका छौं डिस्कस गरेका छौं इम्पोर्टेन्ट क्वेशन्सहरु एकदम कन्सेप्ट दिएर हामीले हजुरहरुलाई पढाउन खोजिरहेका छौं यहाँ चाहिँ र भ्युअर्स यदि केही प्रब्लम्स छ हामीले टिचिङ गरेकोमा अथवा हाम्रो केही कमजोरीहरु छ फिडब्याक्सहरु हजुरहरुलाई दिनु छ भने कमेन्ट बक्समा ड्रप गर्न सक्नुहुन्छ अथवा हाम्रो फेसबुक पेजमा भिजिट गर्नुस् र यदि सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्नुस् इट विल इन्करेज आवर टिम एन्ड सबै यसरी नै हेर्दै गर्नुस् हाम्रो लेक्चर्सहरु हामीले अब डिफरेन्ट टपिक्समा अरु के सब्जेक्टहरुमा पनि गर्दै आएका छौं एभ्रीबडी कीप वाचिङ स्टे सपोर्टिङ थ्यांक यू धन्यवाद